साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किरातिन फ्यामिली युट्युब च्यानलमा। आज पनि म यो कुम्मेलतिर आएको छु। यहाँ पनि आज पनि खेत रोपाइँ हुँदैछ। आजको खेत रोपाइँ चाहिँ मैझारो रोपाइँ भनेर भन्दै हुन्छ। उहाँहरू माथि सिरानदेखि पुच्छारसम्म रोप्नु हुनेछ। यो पुच्छारदेखि सुरु गर्दै हुनुहुन्छ र हिलाएर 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 गोरु जोत्ने मान्छेहरू चाहिँ ता माथिल्लोपट्टि छ भने यो तल्लोपट्टि चाहिँ गोरुले जोतिसकेको रहेछ, लुडो लगाइसकेको रहेछ। अनि त्यसपछि चाहिँ यहाँ रोपाहरूले चाहिँ रोपेको छ। यहीँ 22 जति रोपाहरू रहेछ यहाँ चाहिँ। यो चाहिँ धरान 17 तल्लो भेग कुम्मेल भन्ने ठाउँमा हो। यहाँ चाहिँ धेरै एरिया त खेतबारी छैन, थोरै थोरै छ पहिलेको तुलनामा। त्यही पनि यहाँ खेतबारीमा चाहिँ धान लगाइरहेको छ, रोपाइँ गरिरहेको छ यहीँ रोपाहरूले। असारमा लगाएपछि छन् रोपिरहनु भएको छ यी 22 रोपाहरूले चाहिँ। तल्लो छेउदेखि घुमाउँदै घुमाउँदै माथिल्लो छेउ पुऱ्याएर चाहिँ फेरि तल्लो छेउ चाहिँ ल्याएर चाहिँ सक्ने रोपाइँ भनेर भन्दै हुन्छ। उता पारितिर देखिँदैछ जङ्गलहरू, क्षितिजहरू देखिन्छ। त्यो घरदेखि उता पल्लोपट्टि चाहिँ सर्दु खोला छ भने सर्दु खोलादेखि यतापट्टि चाहिँ यो पुरै खेत कुम्मेलको खेत हो। माथि फोकलेन टापुदेखि तल रेलवे चेकभन्दा पनि धेरै तल खेतबारी चाहिँ छ। यता हेर्नुहोस् त, यी माथितिर हलो जोत्दैछ। अब तल रोपिसकेपछि यतातिर चाहिँ फेरि रोपाहरू चाहिँ रोप्नुहुन्छ भने माथि पाहाडहरू हेर्नुहोस्, जङ्गलहरू हेर्नुहोस्, कति रमाइ एलो देखिँदैछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो ठुलो गरामा चाहिँ रोपाहरू एकै ठाउँ भेला भएर रोप्दै हुन्छ। पर ल हेर्नुहोस् त, तलबाट चाहिँ रोप्दै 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 आएर यता पूर्वपट्टियाडो अनि उता पश्चिमपट्टियाडो पनि रोप्दै रोप्दै आएर चाहिँ उहाँहरूकै भेटाउन लागिसक्यो। यहाँ रोपिसकेर चाहिँ उहाँहरू चाहिँ माथिल्लो भेगमा जानुहुने रहेछ रोप्नको लागि। अघि उपर त्यो ठुलो भवनको छेउमा रोप्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ त्यता रोपिसकेर सबै यता आइराख्नु भएको छ। यो धरानको तल्लो भेग कुम्मेलमा चाहिँ असारको 15-16 चाहिँ रोपाइँ गरेर साउनको 10-12 चाहिँ रोपाइँ गरेर सकिने रहेछ। यहाँको मेन कुलो भनेको चाहिँ सर्दु खोलाबाट चाहिँ कुलो लिएर रोप्ने गरेछ। यसपालि चाहिँ कुलो बिग्रेको हुनाले पुरै आकाशे पानीको भरमा उहाँहरूले रोप्दै हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त, पर बाटो रोप्दै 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 आएर सबै एकै ठाउँमा झुम्म भएर रोप्दै हुनुहुन्छ। यो तल्लो भेगमा चाहिँ रोपेर सक्नुभयो, त्यस पछाडि चाहिँ अब माथिल्लो भेगतिर रोप्नु जानुहुन्छ भन्दै हुन्थ्यो यहाँ एकजना दिदीले। तल्लो भेगमा रोपेर रोपाहरू त माथिल्लो भेगतिर रोप्दै हुन्छ है।
गाउँभरिका रोपाहरू चाहिँ भेला गरेर 22 जना रोपाहरू चाहिँ आएछ रोप्दै हुन्छ है। कोही दिदी बहिनीहरू गीत पनि गाउँदै हुन्छ, रमाइलो पनि गर्दै हुन्छ, रमाइलो तरिकाले हाम्रो धरानमा पनि यत्रो पनि हुँदैछ है साथीहरूलाई। हेर्नुहोस् उहाँहरू चाहिँ यहाँ रोपिसक्नुभयो, यो माथिल्लो गरातिर चाहिँ अब यसलाई हिलाएको छैन, लडुवा लगाएको छैन, त्यस भएर चाहिँ माथिर अघि मैले हलो जोत्दै गरेको देखाएँ नि त, त्यता लडुवा लगाएको छ, त्यतातिर रोप जानुहुन्छ अब यहाँदेखि सबै निस्किएर हाम्रो रोपा दिदी बहिनीहरू चाहिँ। आज पानी परेको छैन, घाम लागेको छ मजाले, उहाँहरूलाई रोप्नको लागि चाहिँ आनन्द भएको छ एकदम। गर्मी भए पनि पानीमा छुपु छुपु धान रोपिराख्नु भएको छ है। अब यहाँ चाहिँ कार्तिकमा पाक्छ यो धान, यो चाहिँ धरानमा चाहिँ रन्जित जातको चाहिँ धान लाउने गरेको रहेछ, यो सबै रन्जित धानको बिउ हो, उहाँहरू बोकेर ल्याउनु हुँदैछ रोपाहरूले पनि माथिल्लो भेगतिर ल्याउनको लागि सबैजनाले दुई दुई हातमा। अब चाहिँ रोपाहरू एकछिन यहाँ बिसाएर तल्लो भेगमा रोपिसकेर यहाँ एकछिन रोप बिसाएर त्यस पछाडि चाहिँ माथिल्लो भेगतिर चाहिँ रोप्न जाँदै हुन्छ सबैले दुई दुई हातमा चार पाँचवटा धानका बिउ बोकेर जाँदै हुन्छ सबैजना इतार हुँदै हुन्छ। अब माथिल्लो भेगदेखि चाहिँ रोपेर फेरि तल्लो भेगतिर झर्नुहुन्छ। हेर्नुहोस् त है सबैजना तयार हुनुभयो दिदी बहिनीहरू है। ल हेर्नुहोस् है पुरा कपालमा गुम्छा बाँध्नु भएको छ, हिलो लाग्छ भनेर ठुलो उहाँहरूले यस्तै चार पाँचवटा मुठा बोकेर चाहिँ अब माथिल्लो भेगको माथितिर गोरुहरू लाउँदैछ नि, लुडो लाउँदैछ नि, लुडे लाउँदैछ नि। अब त्यतातिर चाहिँ उहाँहरू सबैजना गएर चाहिँ फेरि धान रोप्न थाल्नुहुन्छ सबैजना चाहिँ। ओ माथि यो ट्र्याक्टरभन्दा माथितिर पुग्नु कोही कोहीजना चाहिँ हो धेरैजना है। ट्र्याक्टर त आज पनि घटङ टङ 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 गर्दै आएको आएकै छ। ए यता चाहिँ कतिर चाहिँ रोड छ, यो चाहिँ मधेसतिर झर्ने रोड हो, त भरोलतिर जान्छ त्यो रोड।
ल हेर्नुहोस् दिदीबहिनीहरू माथिल्लो भेगमा पुग्दै हुनुहुन्छ हौ, माथि यहाँदेखि जानुभएको माथि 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 पुगेर चाहिँ अब यता पल्लो छेउबाट चाहिँ रोप्नु सुरु गर्नुहुन्छ। यो चाहिँ यो तल्लो भेग हो, यो अर्कै खेतमा हो, यहाँ चाहिँ अब बिउ खेलको खेलेको छ, यहाँ पनि रोपाइँ हुने रहेछ, यो ठाउँमा पनि मैयाहरू रोपाइँ हुने रहेछ, है पुरै बिउ खेल्दै हुन्छ यहाँ सबैजना, है सबैजना मिलेर धानको बियाडमा चाहिँ धानु खेल्दै हुन्छ मजाले। ल भनेपछि सानो नानीहरू पनि खेल्दै हुन्छ है, नानीहरू पनि बुवा आमासँग आउनु भएको होला, कति रमाइलो मान्दै खेल्नुहुन्छ केटाकेटीहरूमा, यसरी बुवा आमासँग हिँडेर डुलेर पछ्याउँदै जाँदाखेरि मजा हुन्छ, त्यही भएर केटाकेटीहरू पनि जान्छ त्यसरी। परबाट बिउ खेल्ने मान्छेहरू अझै आउँदैछ, एक भने एकजना मान्छे चाहिँ यहाँनिर खनेको खनेको छ, यहाँ हिलाउनको लागि माटो बाँझो थियो होला, त्यहाँ चाहिँ ट्र्याक्टरले चाहिँ जोत्न भ्याएको थिएन होला, त्यही भएर चाहिँ त्यहाँ चाहिँ खनेको खनेको हुन्छ। ल हो परबाट बिउ खेल्ने मानिसहरू पनि आउनुभयो, ल हेर्नुहोस् तिनजना आउँदै हुन्छ, दुईजना तिनजना छाता ओढेर आउँदै हुन्छ, त्यहाँ चाहिँ अब बिउ खेल्ने सघाउन आउनुको होला, बिहारमा धानको बिउ खेल्नको लागि आउनुभएको होला, उहाँहरू चाहिँ सघाउन आउनुभएको होला, आफ्नो आफन्त होला उहाँहरूको, त्यही भएर चाहनु पर्यो। ल छाताको छाया हेर्नुहोस् त पानीमा खेतमा कति मजाले, तिनजना मान्छे हिँड्दैहरूको छाया देख्नुभयो पानीमा कति मजाको देखिँदैछ है। ल उहाँहरू त्यहाँ पुगिसक्नु हो, बिउ खेल्ने ठाउँमा ठ्याक्कै पुगिसक्नु भयो। ल हेर्नुहोस् यसरी चाहिँ सबैजना मिलेर चाहिँ धान उखेल्नुहुन्छ अनि रोपेर ठ्याक्क कार्तिकमा धान फलाउनुहुन्छ। ल हेर्नुहोस् माथिल्लो भेगमा चाहिँ रोपाहरूले चाहिँ रोप्न थालिसकिहाल्यो, ल हेर्नुहोस् देख्नुभयो नि, माथि चाहिँ कुहिरो लागिरहेछ, माथि पहाडतिर चाहिँ कुहिरो पुरै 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 पानी पर्ला जस्तै भइरहेछ भने, यता तर चाहिँ पुरा घाम लागिरहेछ है। मधुरो घाम लागिरहेछ, कुहिरो लागिरहेछ, अँध्यारो अँध्यारो छ, काम गर्ने मानिसहरूले काम गरिरहेछन् काम गरिरहेछन्, तल्लो भेगमा पनि रोपाइँ गरिरहेको छ अनि माथिल्लो भेगमा पनि रोपाइँ गरिरहेछ। ल हेर्नुहोस् तलबाट चाहिँ मोटर बाइकहरू पनि माथितिर धरानतिर जाँदैछ, ल हेर्नुहोस् एकै झुमुक्क परेर यहाँ चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस् त है आठ नौजना चाहिँ एकै ठाउँमा बसेर चाहिँ रोप्दै हुनुहुन्छ है। तल्लो छेउदेखि रोप्दै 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 लिएको अनि माथिल्लो छेउ पुऱ्याएर फेरि तल्लो छेउतिरै लाँदैछन् रोपाहरूले। ल हेर्नुहोस् त है अहिले चाहिँ अँधेरो अँधेरो भएको छ, घाम लागेको छैन, मधुरो घाम लागेको छ, कुहिरो लागिरहेको छ, पानी चाहिँ परेको छैन,
गर्मी गर्मी छ, अलिअलि हावा चलेको छ। रोपाहरू चाहिँ मजाले धान रोपेको रोपेको छ। ल हेर्नुहोस् उतापट्टि चार पाँचजना अनि यता आएर चार पाँचजना ठुलो ठुलो ग्रा रहेछ। त्यही भएर चाहिँ चार पाँचजना पूर्वबाट पूर्वपट्टिबाट अनि चार पाँचजना पश्चिमबाट चाहिँ रोप्दै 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 ल्याउँदै हुन्छ है। न्युलीतिर अब बहिनीको माइती घर ए पल्लै छ रहेछ त है। सुनकोसीदेखि उतै त्यही त सि सुनकोसी पनि त्यतै पर्छ होइन। कति वर्ष भयो त बहिनी यता आएको उहाँदेखि काभ्रे पोलाञ्चोकबाट? काभ्रे पोलाञ्चोक कि सिन्धुपाल्चोक हो? काभ्रे कि सिन्धुपाल्चोक? ए कता भकुन्डे बेसी छेउतिर हो कि कता हो? त्यहाँदेखि उतै है ए बनेपादेखि उतै ए उता पनि यस्तो खेत त रोप्छ नि त होइन? अब धरानको कुम्मेलमा चाहिँ पाँच दस वर्ष पछाडि चाहिँ यसरी धान रोपेको देखिँदैन होला मेरो विचारमा। सबै पलटिङ भइसकेपछि यसरी धान रोप्ने काम पनि बन्द हुन्छ होला। यसपालि पनि खोलादेखि पानी ल्याउन पनि गाह्रो भएको रहेछ। त्यसै कारण चाहिँ मेरो विचारमा चाहिँ अब पाँच दस पन्ध्र वर्षमा चाहिँ अब धरान सत्रमा को कुम्मेलमा खेतबारी थियो धान रोपिन्थ्यो भन्ने मात्रै कथा सुनिन्न पाइन्छ होला। तर गोरुले चाहिँ यो लडुवा लगाएको भनेर भनिन्छ। यसलाई चाहिँ दाँत होइन, दाँतदेखि चाहिँ तलबाट दाँत हुन्छ भने यसको चाहिँ दाँत हुँदैन सम्म हुन्छ। यसलाई चाहिँ लडुवा कि के भन्दै थियो कि मैले बिर्सिहालेँ, लडुवा नै जस्तो लाग्छ। त्यो भाइले त्यो लगाउँछ। त्योभन्दा अगाडि चाहिँ यो ट्र्याक्टरले चाहिँ हिलाउने काम गर्दछ। त्यसपछि यो हिलाएर चाहिँ बाउसेले चाहिँ छेउकुना खनेर त्यसपछि चाहिँ यो गोरुले चाहिँ लुडो लगाएर चाहिँ हिलोलाई चाहिँ सम्माउने काम गरिँदो रहेछ धरानको। यो चाहिँ मैजारो खेत। अब यो सकिएपछि चाहिँ अब सकियो धरानमा यसभन्दा चाहिँ धान रोपिँदैन अन्तिम होला यो धान रोपाएको धरानमा। मैजारो धान रोपा यहाँदेखि तल तल्लो छेउदेखि रोप्दै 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 आएको अनि त्यहाँसम्म रोपेर यो माथिल्लो छेउदेखि चाहिँ तल्लो छेउतिर झर्दैछ। रोपाहरू चाहिँ बाइसजना रहेछ अनि पानी चाहिँ उता सर्दो खोलाको झरेर आउँछ पानी। यहाँ घाम चाहिँ मजाले लागेको छ, पानी आएको छैन, त्यही भएर रोपाहरूलाई मजा भएको छ। हलीहरूलाई ऊपर हली यतादेखि लगेर लगेको छ भने अर्को हली चाहिँ उता पल्लो छु पर गाडी भएको छेउतिर आइसक्यो अर्को हली चाहिँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो भिडियो हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ धरान सत्रको कुम्मेल भन्ने ठाउँमा चाहिँ रोपाइँ गर्दै गरेको साथी हो। आजभन्दा अगाडि मैले दुई तिनवटा भिडियो चाहिँ मैले कुम्मेलको लगाइसकेको छु र कोरतिर पनि यो खेतीपाती गरेको चाहिँ मैले यो भिडियोहरू लगाइसकेको छु। र यसपालिको चाहिँ यो अन्तिम भिडियो हो रोपाइँको। अब चाहिँ कुम्मेलमा चाहिँ रोपेर सकिसक्यो, अब यसपालि चाहिँ यही हो अन्तिम मैजारो रोपाइ भनाघर मनोरञ्जनात्मक पूर्वक चाहिँ यहाँ चाहिँ धान रोपाहरूले चाहिँ रोपिराखेको छ। हलिले त ल गोरु पनि मजाले जोत्दै हुन्छ म होरी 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 भन्दै हो तल रोपाहरू चाहिँ एउटा कान्ला दुईवटा कान्ला पुरा भरिभराउ भएर रोप्दै हुनुहुन्छ। हो तल आँठा पनि लाउँदैछ एकजना दाइले तल। यो आँठा चाहिँ यो ट्र्याक्टरले सबै भत्काउने रहेछ, त्यही भएर चाहिँ बनाउँदै जानुपर्ने रहेछ।
है नाच्छन् है ती ती दिदी त नाच्छन् नाच्छन् त्यो दिदीलाई साथ दिने चाहिँ कोही रहेन रहेछ दिदी मात्रै गाउने रहेछ हिलो पनि खेल्नु नि हिलो हिलो बेलुका घर फर्कने बेलामा है रोपिसकिँदैन नि त है त्यही पनि यत्रो धेरै रहेछ रोप्नु तल चाहिँ ट्र्याक्टरले आली भत्काएर यहीँ एकजना दाइले चाहिँ आली लाग्को लाग्छ है यो सानो सानो कालनामा चाहिँ ट्र्याक्टरहरूले प्रायः जसो सबै यो आली भत्काउने रहेछ त्यही भएर चाहिँ यसरी बनाउनु पर्दो रहेछ है आफै हिलो खेल्यो है झन् पल्लो छेउपट्याएर पनि रोपाहरू चाहिँ रोप्दै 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 ओर्लो आइसक्यो पारितिर हेर्नेछु सर्दु खोलादेखि पारिपट्टिको जङ्गल देखिएको त्यो चाहिँ हरिको हरियाली जङ्गल अनि त्यो ठुलो ठुलो टावरहरू चाहिँ माथि के अरुण तेस्रो जलविद्युतको चाहिँ ठुलो ठुलो हाई टेन्सनको बिजुलीको खम्बाहरू हो त्यो परको चाहिँ रोपाहरू ट्याक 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 रोप्दै धानको बिउ मिलाउँदै रोप्दै गर्दै हुनुहुन्छ ल हेर्नुहोस् त यहाँ है Thank you.
मलाई चाहिँ
Thank you.
हो हो हजुर साथीहरू, यो धरान सत्रको चाहिँ कुम्मेल स्थित चाहिँ मै झारो रोपाई गरेको तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु होला र साथीभाइहरूसँग चाहिँ यो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल हेर्दै हुन्छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि भन्न चाहन्छु। म चाहिँ यस्तै खेतबारीतिर गाउँ सहर तिर यसरी घुमेर चाहिँ म भिडियो बनाउने गर्छु र यस्तो भिडियो बनाएर तपाईँहरू कहाँ चाहिँ प्रस्तुत गर्ने गर्दछु। त्यस कारण चाहिँ मसँगै जोडेर रहनुहोला भन्न चाहन्छु। मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ कुम्मेलमा चाहिँ धान रोपाईँको चाहिँ अन्तिम रोपाईँ हो, यो चाहिँ मैजारो रोपाईँ हो। अब चाहिँ यसपालिको लागि चाहिँ यो यति नै हो र अर्को सालमा चाहिँ फेरि रोपाई हुन्छ यस्तै असारमा भने, यसपालि चाहिँ यति नै हो अन्तिम रोपाई। सबैतिर वरिपरि भएको रोपाई हरू चाहिँ तपाईँहरूलाई मैले देखाइसकेँ। त्यस कारणले अब चाहिँ अर्को रूपमा चाहिँ अर्को सालमा देखाउँला भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। बाबा।